त्यो बीचको व्यवहारको प्रचारक हुने अगाडि जास भन्ने मूल उद्देश्य नगरपालिकाको हो र त्यसको आधारमा नगरपालिकाले निकटमा परिषदले गरेको योजनालाई साक्षी राखेर हामी यसरी हिँड्या। दोस्रो कुरा, पोखराको पर्यावरणलाई चिठी लेखिसक्यो, अब त्यहाँ गर्न पाइँदैन भनेर अन्तर्राष्ट्रिय एयरपोर्ट खोल्दैछ। अनि त्यो प्याराग्लाइडिङको व्यवसाय गर्ने साथीहरूले ठाउँ खोजिरहनु भयो, त्यो ठाउँ चाहिँ व्यापारमा हुनसक्छ कि हुँदैन टेस्ट गर्ने सुझाव बुझ्नुभयो नि। किन व्यापारीहरू बिचको बाइस बोल्ने त अरू कुरा छ, ती साथीहरू त्यहाँ आएर त्यहाँ व्यापार गर्नु पनि हाम्रो योजना हो, व्यापार गर्न सम्भव छ। हिजो त्यो चाहिँ के भन्छ हवाई जहाजको चाहिँ रोक्ने ठाउँ भनेर अनुमति भएर अहिले रोकिने होइन, रोक्ने अगाडि होइन, त्यस कारण त्यो ठाउँबाट अब प्याराग्लाइडिङ गर्नु सम्भव छ। यो कुरा प्रचारकहरूले हामीले पठाइदिन चाहेको, अर्को त्यहाँ तिनवटा ठाउँहरू पर्यटक दृष्टिकोणले एकदम त्यो भेट कुरा हुन्छ। एउटा रानीपुर जहाँ काभ्रे र भक्तपुरको सिमाना पर्छ, यहाँ कतिजना जानुभएको छ, आउनुहोस् बरु नगरपालिकाबाट मेरै गाडीमा लिएर जाउँला, त्यहाँ पनि ठाउँ त्यहाँ गएर असाध्यै राम्रो ठाउँ छ। त्यो उता पानी डलो चाहिँ भक्तपुर, त्यो सम्म ठाउँ चाहिँ काभ्रेको क्या पनौतीको। अर्को बिचोटि छ नलिने र अर्को नारीघाट खाने त खाने होइन। अर्को के छ भने तपाईँको नाकुरी भन्ने छ, नाकुरी भन्नेबाट तपाईँको त्यो सिँढी पर्यटन मन्त्रालयले सिँढी त्यो छिने भन्ने सिँढी नै सिँढी डाँडै डाँडा आउन पाइन्छ, त्यसरी त्यसलाई अलिक प्रचारले तपाईँले लाएर हामीलाई सहयोग गरिदिनु पऱ्यो। अब यो काम सम्पन्न गर्न सक्यो भने पर्यटन मन्त्रालयको एउटा भेट त्यहाँका नागरिकहरू आर्थिक अलिकति सम्पन्नको बाटो जानु भन्ने भएको छ, किनभने त्यहाँ भएको उत्पादनहरू तिन सय गर्न पाए लकडाउन गर्नु परेन है। त्यो कुराले हामीले यो व्यवस्था गर्न चाहेको, तपाईँहरूको साथ सहयोग चाहिँ तपाईँहरू आउनुपर्छ। अन्तिममा मैले तपाईँहरूलाई के भन्नु भने त्यहाँ बाइक लान गाह्रो हुन्छ, राजकुमार सरलाई भन्यो भने बाइक लान गाह्रो हुन्छ, दुईवटा जति घरेलु गाडी हामी राख्छौँ, एउटा त हाम्रै नगरपालिका गाडी राख्छौँ, अर्को गाडी खोज्छौँ, त्यो चाहिँ फेदीमा हुन्छ, त्यो गाडी फेदीमा हुन्छ, कुसारी बजारको हुन्छ, एउटा गाडीमा आठदेखि नौजना अट्न सकिन्छ। यहाँ आएर हामी त्यो पोलिएर माथि लिएर जान्छ, पानी आएर लाग्छ, पनौतीबाट कुसारीसँग जाने एउटा बस यति व्यवस्था पनि हुन्छ। जबसम्म आर्थिक व्यवस्थाको कुरा हो, यसको लागत 50 लाख नाच्छ भन्ने अनुमान छ, 50 लाख नाच्छ भन्ने अनुमान छ। 5 लाख रुपियाँ नगरपालिकाले दिएछ, हाम्रो पर्यटन विकास समिति 9 लाख छ, 9 लाखमा 56 हजार खर्च भएको छ बुझ्नुभयो नि। 5 लाख रुपियाँ हामीले यहाँ पठायौँ, अरू 3 लाख कति बाँकी छ एउटा। यो तपाईँको तलको स्थिति किता छ पुरस्कार, त्यसले एकलाख यहाँ दिने कुरा भएको छ दिन्छ, सिन्डिकेटहरूले 2 लाख दिने कुरा भएको छ दिन्छ, 5 से 8 लाख होइन। अनि तपाईँको अर्का हस्टेलले 1 लाख दिन्छ, कति भयो 9 लाख अहिले 50 हजार दिन्छ, अल्टिच्युटियरले 50 हजार दिन्छ, 9-50 अरू रानीपुरको होटेलले 50 हजार दिन्छ, 10.5 लाखको त्यो पनि लगानी हो, 2-2.5 लाख लगानी हुन्छ र हाम्रो सहायता संस्था उद्योगबाट विशेष पनौती पनौती नगरपालिकाको सहायक छ, आएर चाहिँ संस्थाको उहाँहरूले नै दिए नगरपालिका गर्न थाले फेरि भन्नु भन्नु।